नमस्कार, रमाइलो छ सरी के छ नेपाल हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। मेरो नाम हो उत्सव रसाइली र आज चाहिँ तपाईँहरूले मेरो कथा सुन्न हेर्न पाउनुहुनेछ र के कस्तो लाग्छ कृपया आफ्नो मत राख्न नभुल्नु होला। म विगत केही वर्षदेखि रमाइलो छमा आबद्ध छु र मेरो पुर्ख्यौली घर चाहिँ काभ्रे पलाङचोक जिल्लाको पोखरी चौरी गाविसमा हो र काठमाडौँ बस्न थालेको चाहिँ धेरै वर्ष भइसकेका छ र अहिले चाहिँ कर्मथलो काठमाडौँ नै भएको छ। तर आफ्नो जन्मथलो भनेको जन्मथलो नै हो, जन्मथलो नभए तापनि जन्मथलोलाई चाहिँ मनमा राखेर कर्म गरिरहेको छु। र मेरो बाल्यकाल चाहिँ बाल्यकाल जस्तै थियो, म बच्चामा बच्चा जस्तै थिएँ अरे र मलाई बाल्यकाल भनेपछि त त्यति धेरै याद हुने कुरा पनि भएन, त्यो बच्चा बेलाको कुरा बच्चामा नै थाहा थियो होला। अहिले चाहिँ बच्चा बेलाको केही कम कुराहरू मात्रै मलाई याद छ। बच्चा बेलामा जस्तो अब तपाईँहरूको जस्तो भयो, मेरो पनि त्यस्तै भयो, घरमा सानो सानो कामहरू गर्ने, अनिखेरि आमा बुवालाई सहयोग गर्ने, अनि घाँस काट्ने, गोबर छोर्ने, मैले भैँसी पनि धुन्थेँ कहिलेकाहीँ, गाई पनि धुन्थेँ, बाख्रा चराउने, गोरु चराउने, गाई चराउने गरियो र पढाइ त छँदैछ, त्यो सँगसँगै खेतीपाती पनि गरियो बाल्यकालमा। सघाउने त्यस्तो ठुलो होइन, तर स्कुल जाने अनि बिहान र बेलुकाको समयमा चाहिँ खेतीपातीमा पनि समय भयो। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ मेरो बुवा चाहिँ आरनको काम गर्नुहुन्थ्यो होइन, अनि आरनको काममा चाहिँ मलाई चाहिँ सघाउन मन लाग्दैनथ्यो किनभने त्यहाँनिर चाहिँ घन कुट्नुपर्ने हुन्थ्यो। अनिखेरि अलिअलि त्यो आरनमा त अब त्यो त्यतिखेर त्यो के भन्छ पाटी तान्ने काम चाहिँ म गर्थेँ, तर जस्तो घन हान्ने काम अनिखेरि अरूहरू हँसिया बनाउने अथवा हँसिया कोदाली त्यस्तोहरू बनाउने काम चाहिँ मैले गरिनँ र गर्न पनि आएन, खै खासै इच्छा पनि भएन। भाटी तान्ने मात्रै काम गरेँ, मेरो घरमा जस्तो दाईहरूले चाहिँ एकदमै सिक्नुभयो होइन, मलाई चाहिँ त्यो आएन। अहिले चाहिँ मलाई सिकेको भए हुन्थ्यो जस्तो लाग्छ किनभने फलामबाट त्यो हामीले दैनिक रूपमा प्रयोग गर्ने औजारहरू बनाउनु सिक्नु सिप त ठुलो कुरा हो, अहिले चाहिँ अलिअलि पछि त लाग्छ। अनि त्यसपछि हाम्रो परिवारमा चाहिँ एकदम जन्म परिवार छुट्छ मलाई भन्दाखेरि होइन, मलाई थाहा भएअनुसार हाम्रो घरमा 10, 12, 15, 18, 20जनासम्म हुनुभएको मलाई थाहा छ होइन, तर अहिले चाहिँ हामी बाबाआमाको 6 मात्रै सन्तान छौँ, तर मेरो मम्मीले चाहिँ 11 सन्तानलाई जन्म दिनुभएको रे। सोच्नुहोस् मेरो आमा कति धेरै बलवान हुनुहुन्छ, खासमा धरतीमा भनेको धरतीमा नै हुनुहुन्छ, मेरो 12 आमा मिलेर 11 सन्तान जन्माउनु भएको, त्यसमध्ये चाहिँ अहिले हामी 6 मात्रै छौँ र 6 चाहिँ कोही सानोमै बित्नुभयो, कोही ठुलो भएपछि बित्नुभयो, यस्तै हो जन्म मृत्यु। अनि अर्को विवाह पनि माथिबाटै लेखिरहेको हुन्छ अरे, सायद बाँच्ने र मर्ने कुरा पनि हाम्रो परिवारमा चाहिँ माथिबाट नै लेखेर आएको थियो होला। अनि अर्को कुरा बाल्यकालको कुरा गर्नुपर्दाखेरि चाहिँ म चाहिँ दिदीहरूसँग घाँस काट्न जान्थेँ होइन, अनि सँगसँगै जस्तो महत्त्वपूर्ण कुरा म चाहिँ घरमा सबैभन्दा राम्रो लिप्ने र पोत्ने मान्छे हो, यो चाहिँ समाजलाई जगजाहिर भएको कुरा हो। सँगसँगै मेरो सङ्गतले गरेर मेरो भाइ उद्धवले पनि एकदमै राम्रो लिप्न र पोत्न आउँछ, तर दिदीहरूले चाहिँ हामीले यो काम गरेको फाइदा उठाएर उहाँहरूले चाहिँ राम्रो गर्न सक्नु भएन। मेरो घरमा राम्रो लिपपोत गर्ने भनेको चाहिँ ठुलो दिदी हो होइन, ठुलो शर्मिला दिदी हो, अनिखेरि गीता दिदी चाहिँ एकदमै काम ठग हो, उहाँलाई राम्रोसँग लिप्न पनि आउँदैन पुत्न पनि आउँदैन होइन, किनभने अनि अर्को जुन बित्नु भएको दिदीले पनि गर्नुहुन्थ्यो, तर धेरै चाहिँ जस्तो हामी मात्रै बसेको बेलामा भाइ र मैले नै घर लिपपोत गर्थेँ, इभन भाउजूहरूलाई पनि मैले सघाइरहेको हुन्थेँ, र अहिले चाहिँ त्यो कुरा मलाई मिस हुन्छ। यहाँ आउँदाखेरि घर लिप्ने काम हुँदैन, पुत्ने काम हुँदैन, कसेर चाहिँ यहाँ म आफै पनि बढाइरहेको हुन्छु। अनि अर्को कुरा, मैले सानैदेखि मम्मीलाई चाहिँ लुगा धुन सघाएको हो, हाम्रो लुगा धुन चाहिँ जस्तो यो बर्खामा मूल फुटेको बेलामा मात्रै गन पँधेरो भन्ने एउटा हाम्रो ठाउँ छ, जहाँ अहिले हामीले भूकम्पपछिको नयाँ घर पनि सँगै बनाएको छौँ, त्यहाँनिर हुँदाखेरि त्यहाँ मूल फुट्दाखेरि चाहिँ नजिकै हुन्थ्यो घरबाट लुगा धुन, तर अघि पछि चाहिँ मूल नफुट्दाखेरि हामी यति धेरै हिँडेर लुगा धुन पानी लिन जानु पर्थ्यो, जस्तो घारी भन्ने ठाउँ छ त्यहाँ जान्थ्यौँ हामी लुगा धुनलाई होइन, अनिखेरि पानी ल्याउनु पर्ने, पानी चाहिँ पहिराको खोलाबाट ल्याउनु पर्थ्यो,
यस्तो उकालो थियो बिरालो जाँदाखेरि चाहिँ अब पुरै गुटुङटुङ दौडेर कहिलेकाहीँ लडिने सम्भावना पनि हुने होइन तर पानी लिएर आउँदाखेरि चाहिँ खुइँ खुइँ गर्दै हामी पानी लिएर आउँथ्यौँ कहिलेकाहीँ त जोरगाग्री पनि बोकेर लिएर आउँथ्यौँ तर पानी लिन जाँदा अनिखेरि पानी लिएर आउँदाखेरिको पनि मजा चाहिँ छुट्टी थियो किनभने पानी लिन जाँदाखेरि चाहिँ हामी पुरै हल बाँधेर जान्थ्यौँ र अर्को रमाइलो कुरा चाहिँ के थियो भने यताको बाटो र उताको बाटो भन्ने थियो अनि त्यहाँबाट चाहिँ हामी को अगाडि पुग्ने भनेर पुरै दौडिँदाखेरि कहिलेकाहीँ हामीभन्दा अगाडि गाग्री पनि पुगेको छ पँधेरामा होइन गाग्री लडेर किनभने त्यहाँ पालो कुर्नु पर्थ्यो धारा चाहिँ सानो थियो तर अहिले चाहिँ मलाई लाग्छ हाम्रो गाउँघरमा पुग्ने पानी छ सबैको घर घरमा धारा पुग्ने पनि व्यवस्था भइरहेको छ अरे र अब यो त मलाई लाग्छ अलिकति प्राइमरी लेभलको कुराकानी भयो र अब मेरो के भन्छ प्रावि हुँदै माध्यमिकतर्फ जाँदाखेरि चाहिँ मैले प्रावि तहको स्कुल चाहिँ श्री बालहित प्राथमिक विद्यालयमा पढेको हो जहाँ चाहिँ मेरो घर नजिकै स्कुल थियो छ पनि तर अहिले चाहिँ स्कुल छ तर अहिले मैले सुन्ने अनुसार एकदमै विद्यार्थीहरू कम हुनुहुन्छ अरे किनभने अहिले धेरै मान्छेहरू चाहिँ गाउँबाट सहर आउनुहुन्छ तर कोरोना लागेपछि चाहिँ फेरि गाउँ फर्किनु भएको छ मैले पाँच कक्षासम्मको पढाइ चाहिँ श्री बालहित प्राविमा पढेँ मेरो पढाइ चाहिँ मध्यमभन्दा अलिकति माथिको थियो किनभने कहिलेकाहीँ म क्लासमा तेस्रो समेत पनि भएको छु होइन अब त्यो खोइ थाहा छ मेरो ड्याडीले भनेर भएको हो कि म आफै लेखेर भएको त्यो चाहिँ थाहा छैन होइन त्यस पछाडि चाहिँ मैले त्यसपछि प्रावि अनिखेरि त्यसपछिको पढाइ चाहिँ मैले श्री प्रभा उच्च माध्यमिक विद्यालय कार्तिक देउरालीमा पढेँ त्यहाँनिर मैले धेरै समय पढ्न पाइनँ छ कक्षा मलाई लाग्छ आधा उधी मात्रै पढेँ त्यसपछि चाहिँ हाम्रो घरमा एउटा ठुलो नसोचेको दुर्घटना भयो त्यसपछि हाम्रो परिवारै तितरबितर भयो हामी पनि काठमाडौँ आयौँ काठमाडौँमा आएर हामीलाई चाहिँ मलाई र मेरो भाइलाई सिबिन नेपाल नामक संस्थाले हामीलाई संरक्षण दिनुभयो हाम्रो पढाइ खानपिन सबै उहाँहरूले गर्नुभयो त्यहाँबाट चाहिँ मैले फेरि एक वर्ष मेरो ग्याप भयो पढाइमा र छ कक्षादेखिको पढाइ चाहिँ मैले जनप्रभात माध्यमिक विद्यालयबाट सुरु गरेँ छ कक्षादेखि दस कक्षासम्म मैले त्यहाँ पढाइ गरेँ र सबभन्दा रोचक कुरा चाहिँ के छ भने मैले एसएलसीमा त्यतिखेरको एसएलसीमा चाहिँ मैले अरू कक्षामा ल्याउने भन्दा बढी अङ्क ल्याएर उत्तीर्ण गरेँ फर्स्ट डिभिजनमा र मलाई लाग्छ त्यो हाम्रो ब्याचको जति पनि साथीहरू हुनुहुन्थ्यो धेरै मात्रामा साथीहरू पास हुनुभयो अनि डिस्टिङसन पनि ल्याउनु भयो र मैले पनि एकदमै धेरै प्रतिशत भनेको अब मेरो लागि चाहिँ धेरै आई थिङ्क 73% लिएर मैले एसएलसी उत्तीर्ण गरेँ र जीवनमा सबैभन्दा के भन्छ एउटा खुर्किलो पार गरेको अनि फलामको ढोकाबाट छिरेको भन्ने पनि हुन्छ र त्यतिखेर चाहिँ फलामको ढोका पार गर्दाखेरि एकदमै खुसी लागेको थियो र म होस्टेल बसेर पढेको हो मैले मेरो होस्टेल सिबिङको होस्टेल चाहिँ कलङ्केमा थियो स्कुल कालीमाटीमा थियो र होस्टेलको सर मिस साथीहरू अङ्कल आन्टीहरू दिदीहरू सबजना मिस हुन्छ मलाई र स्कुलको कुनै कुनै साथीहरूसँग चाहिँ अहिले पनि हामी कनेक्टमा छौँ र मलाई लाग्छ हाम्रो साथीहरू जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ एकदम राम्रोसँग हुनुहुन्छ आफ्नो प्रोफेसनमा अब्बल हुनुहुन्छ भन्ने मलाई लाग्छ मैले एसएलसी पछि चाहिँ अब प्लस टूको कुरा आयो प्लस टूमा चाहिँ एकदम खासमा अङ्ग्रेजी सिक्नको लागि अङ्ग्रेजी मिडियमको कलेजमा पढ्न मन थियो यसको लागि मलाई मेरो स्कुलको टिचरहरूले पनि सहयोग गर्नुभयो छात्रवृद्धिको लागि मैले चाहिँ एभरेस्ट इन्टरनेसनल कलेज सोल्टी बोर्डमा भएको कलेजबाट चाहिँ प्लस टू पास गरेँ मैले प्लस टू दुई वर्ष छात्रवृद्धि दलित कोटामा पाएर एकदम के भन्छ नाफाको पढाइ गरेँ र दुवै वर्ष नै म उत्तीर्ण हुँदै गएँ त्यसपछि चाहिँ मैले किनभने मेरो पहिलादेखि नै रेडियो जर्नालिज्म चाहिँ जोडिँदै आएको थियो अब प्लस टूमा पनि मैले आर्ट्स नै लिएको थिएँ अब फेरि ब्याचलरमा पनि मैले ह्युमेनिटिज आर्ट्स नै लिनको लागि रत्न राज्य लक्ष्मी क्याम्पसमा जोइन गरेँ र तिन वर्ष लगाएर जेनतेन पास गरियो र किनभने जेनतेन किन भनेको भने यता काम पनि हुँदै थियो पढाइ पनि हुँदै थियो त्यसपछिको पढाइ चाहिँ एकदमै निरन्तर गर्न मन छ तर अब खै के मिलिरहेको छैन तर मलाई
यसपछिको पढाई पनि निरन्तर गर्न मन छ समग्रमा मेरो पढाई चाहिँ मध्यम नै मान्छु म आफूलाई पढाइमा अब मेरो जीवनको कथा भन्नु पर्दा एउटा छुटाउनै नहुने कथा तपाईँहरूले सम्भवतः धेरैले पढ्नु पनि भएको छ त्यो कथा चाहिँ म आफैलाई भनिरहन मन लाग्दैन तर मेरो जीवनको कथामा त्यो भन्नै पर्ने कथामध्ये एउटा हो र सशस्त्र 10 वर्षे द्वन्द्वले धेरैको परिवारहरू विक्षिप्त भयो धेरैजना व्यक्तिहरूले ज्यान गुमाउनु भयो धेरैजना घाइते हुनुभएको छ र कति धेरै अहिले पनि बेपत्ता हुनुभएको छ जो सम्पर्कमा आउनु भएको छैन र द्वन्द्वको प्रत्यक्ष असर हाम्रो परिवारलाई पनि पर्यो हाम्रो परिवारबाट द्वन्द्वमा लाग्नुभएका मेरा दाई दिदीहरू बित्नुभयो मारिनुभयो मेरो माइलो दाई चाहिँ त्यतिखेरको तत्कालीन माओवादी पार्टीमा आबद्ध हुनुहुन्थ्यो उहाँ चाहिँ मलाई लाग्छ भकुन्डे बेसीको दोहोरो भिडन्तमा सहिद हुनुभयो भन्ने खबर आएको थियो त्यतिखेर अब एउटा परिवारको सदस्य गुम्दाखेरि परिवारका मान्छेहरूलाई कस्तो असर पर्छ भन्ने कुरा त त्यो सबैले महसुस गर्ने कुरा हो होइन त्यतिखेर हाम्रो परिवारलाई पनि एकदमै गाह्रो भएको थियो अब घरको हुर्केको बढेको पढेको छोराखेरि गुम्दाखेरि अब हाम्रो परिवार कुन अवस्थामा थियो भनेर म त्यति धेरै सम्झन पनि चाहन्न तर अब त्यो घटना फेरि बिर्सौँ भनेर पनि बिर्सन सकिँदैन होइन त्यस पछाडि द्वन्द्वकालमै मेरो माइली दिदी पनि मारिनुभयो जो चाहिँ कुनै पनि पार्टीमा आबद्ध हुनुभएको थिएन उहाँले चाहिँ टोलमै प्रौढ शिक्षा पढाउनुहुन्थ्यो खासमा मेरो अर्को दिदी चाहिँ माओवादीमा लाग्नु भएको थियो कान्छी दिदी तर आर्मीको गस्तीमा गएको आर्मीले सबै टोलका घरहरू खानतलासी गर्ने क्रममा मेरो दिदीसहित अर्को टोलमा बस्ने एकजना दिदीलाई पनि रातभरि गिरफ्तारी गरेर बिहान पख चाहिँ उहाँहरूलाई गोली हानेर मारेको हो त्यसपछि चाहिँ हाम्रो परिवार लगभग एकदमै तितरबितर नै भयो अनिखेरि सबैजना चाहिँ अब किन बाँच्ने अथवा किन बस्ने भन्ने अवस्थामा पुग्नुभयो त्यस पछाडि चाहिँ म पनि अघि नै भनेको थिएँ मैले 6 कक्षा पछाडि चाहिँ मेरो पढाइ काठमाडौँमा हुनुको कारण चाहिँ हाम्रो परिवार द्वन्द्वको जुन मारमा पऱ्यो जुन हामीले दुईजना हाम्रा प्यारा दाई दिदीहरूलाई गुमाउनु पऱ्यो त्यस कारणले गर्दाखेरि चाहिँ हामी विशेष गरी मेरो मम्मीले मेरा बाँचेका घरमा भएका दुई सन्तानहरूलाई पनि बचाउनु पऱ्यो पढाउनु पऱ्यो भोलिको दिनमा यिनीहरूले नै हो गर्ने किनभने ठुला भएका छोराछोरी दुईजना त बिते अब बाँकी भएका पनि साथमा छैनन् कहिले बित्छन् कहिले के हुन्छ भन्ने डरले गर्दाखेरि मेरो मम्मी र बुवाले चाहिँ मलाई लाग्छ त्यतिखेरको राष्ट्रिय मानव अधिकारको कोपिला म्यामहरूलाई लगायत कोपिला म्यामहरूलाई एकदम आग्रह गर्नुभयो कि मेरो छोराहरूलाई काठमाडौँ लग्नुहोस् पढाइदिनुहोस् भनेर अनुनय विनय गरेपछि चाहिँ उहाँहरूकै सहारामा हामी चाहिँ काठमाडौँ आयौँ र काठमाडौँ आएपछि उहाँहरूले सिविनको जिम्मा लगाइदिनु भयो अनि हामी दाजुभाइ पढेर आज यो ठाउँमा छौँ र अब जीवनमा यस्तो रहेछ मान्छेको जीवनमा दुःख सुख अनिखेरि हुने रहेछ तर सबै कुराहरूलाई चाहिँ तपाईँहरूले आत्मसात गरेर अगाडि बढ्यो भने चाहिँ सायद यो जीवनले चाहिँ निरन्तरता पाउँछ होला अब हामीलाई त्यतिखेर म आज यसरी बोल्छु भन्ने पनि सोचेको थिइनँ जति बेला मेरो घरमा त्यो प्रकारको घटना घट्यो आँखै अगाडि दिदीको लास हेर्नु पऱ्यो मलाई लाग्छ त्यतिखेर हाम्रो दिदीको लास 1 हप्ता 10 दिनसम्म पनि घरमा बसेको थियो होइन त्यस पछाडि मात्रै हामीले सद्गत गरेको थियौँ अब त्यतिखेर डर त्रासको त कुरा नै थिएन घरमा म थिएँ भाइ थियो सानो भाइ हजुरआमा हुनुहुन्थ्यो आमा बुवा हुनुहुन्थ्यो र अलि ठुल्ठुलो भएको दाई दिदीहरू चाहिँ अब कोही माओवादी पार्टीमा आबद्ध हुनुहुन्थ्यो कोही आफ्नो कामले ज्यान जोगाउनुको लागि राजधानीतिर हुनुहुन्थ्यो होइन तर त्यतिखेर चाहिँ हाम्रो घरमा जुन वियोग भएको थियो जुन दुर्घटना भएको थियो जसको ज्यान गएको थियो त्यति बेला चाहिँ हामीलाई
छरछिमेकी रोले एकदमै सहयोग गर्नुहुन्थ्यो जो जस्तो अब जातको पनि कुरा आउँछ होला जो अलिकति हामी दलित समुदाय भएर पनि जस्तो ब्राह्मण क्षेत्री समुदायको व्यक्तिहरूले हामीलाई एकदमै सहयोग गर्नुभएको थियो त्यो गुण चाहिँ म उहाँहरूको कहिले पनि बिर्सन सक्दिनँ भलै अब म आफ्नो घर अथवा छरछिमेकबाट टाढा छु जहिले पनि सम्झिरहेको हुन्छु साथीहरू छरछिमेकीहरूले गर्नुभएको सहयोगको हाम्रो परिवार जीवनभर एकदमै ऋणी हुनेछ गुणी हुनेछ र सकेको तिर्ने प्रयास गर्नेछौँ यस्तै हो जीवनमा राम्रो छ राम्रो राम्रो छ राम्रो छैन रमाइलो छ रमाइलो छैन तर जीवनलाई अगाडि त बढाउनु नै पर्छ यति भइसके पछाडि एउटा दुर्घटना भयो त्यसपछि हामी काठमाडौँ आयौँ पढ्यौँ हुर्क्यौँ बढ्यौँ र केही सिप पनि सिक्यौँ भनौँ र मैले होस्टेल बस्दा बस्दै रेडियोमा एन्टेना सर्च फर कमन ग्राउन्ड र एन्टेना फाउन्डेसनले संयुक्त रूपमा उत्पादन गरेको सुनौ बोलौँ कार्यक्रममा बोल्ने अवसर पाएको थिएँ र त्यो अवसर चाहिँ अलि लामो समयसम्म नै मैले पाएँ म उहाँहरूप्रति नै एकदमै कृतज्ञ छु र त्यसकै आधारमा चाहिँ अहिले मैले बोल्छु लेख्छु त्यो चाहिँ मैले अलिकति सानो उमेरदेखि नै सिकेको भएर पनि सायद अहिले मलाई काम गर्न सजिलो भइरहेको छ एन्टेना फाउन्डेसन नेपाल र सर्च फर कमन ग्राउन्डका सम्पूर्ण मेरा दाइ दिदीहरूप्रति पनि एकदमै आभारी छु र सुनौ बोलौँमा आबद्ध हुने सम्पूर्ण साथीहरूलाई सम्झन चाहन्छु र मैले रेडियोमा मलाई लाग्छ सानै उमेरदेखि अलि धेरै नै काम गरेको थिएँ र मलाई रेडियोमा काम गर्दा गर्दा त्यो एक खालको एउटै काम गरिरहँदाखेरि अलिकति मोनोटोनस पनि हुने रहेछ अथवा अर्कै केही गर्ने भन्ने पनि हुँदो रहेछ र मैले मेरो 12 क्लासको परीक्षाको समय पारेर एन्टेना फाउन्डेसनबाट चाहिँ मैले बिदा लिएको थिएँ भनेको काम छोडेको थिएँ र त्यही काम छोड्दाखेरि चाहिँ सुरुमा मैले मेरो सिनेमा .com नामक इन्टरटेनमेन्ट अनलाइन पोर्टलमा के भन्छ अब जागिरी खाने अवसर पाएँ र त्यो अवसर चाहिँ सचिन विश्वकर्मा दाई मार्फत मैले पाएको थिएँ र केही महिना मैले काम सिकेँ त्यसपछि मैले आफ्नो कामलाई निरन्तरता दिएँ ठ्याक्कै मेरो सिनेमा मैले एक वर्ष काम गरेँ एक वर्षको बिचमा मैले मलाई लाग्छ धेरै कलाकर्मीहरूसँग मेरो सङ्गत भएको थियो मलाई धेरै रङ्ग पत्रकारितामा आबद्ध हुनुहुने साथीभाइ दाई दिदीहरूले चिन्नु भएको थियो अनि उहाँहरूकै मायाले गर्दा फेरि म अर्को कम्पनी मेरो सिनेमाबाट फिल्मी खबर .com आबद्ध भए त्यसमा पनि ठ्याक्कै एक वर्ष काम गरेँ अनि फेरि अर्कोमा काम गरेँ न्युज पेज 3.com काम गरेँ मलाई लाग्छ त्यहाँनिर मैले 2 वर्षभन्दा बढी काम गरेँ त्यस पछाडि चाहिँ म मजाको अनलाइन .com र मजाको टिभीमा आबद्ध भएँ र मजाको टिभीमा चाहिँ मलाई अर्जुन केआर दाईले अवसर दिनुभएको थियो किनभने त्यति बेला मलाई लाग्छ भूकम्प पश्चात नै होला सायद भूकम्पपछि मजाको टिभीले चाहिँ एकदम मजाको कार्यक्रमहरू चलाइरहेको थियो विशेष गरी कलाकर्मीहरूको रमाइलो रमाइलो कुराकानी त्यहाँ ल्याएको थियो र चल्दै गर्दाखेरि अर्जुन दाई चाहिँ के भन्छ पारिवारिक बाध्यता भनौँ अथवा के भन्छौँ पारिवारिक कारणले गर्दाखेरि चाहिँ उहाँ अमेरिका जानुपर्ने भएको थियो र दाइले चाहिँ ल भाइ अब तिमीले सम्हाल्नुपर्छ भनेर भन्नुभएको थियो अनि सुरु सुरुमा त मलाई अब कहाँ अब भिडियोमा अब विशेष गरी मलाई पहिला चाहिँ बोल्ने बानी परेको तर भिडियोमा आएर काम गर्नको लागि चाहिँ मलाई त्यति धेरै सहज लाग्दैन थियो अर्जुन दाइले चाहिँ तिमी सक्छौ भाइ गर भनेर भन्नुभएको थियो अनि हुन्छ नि त दाई भनेर ट्राई गरेको थिएँ 2-3 महिना त यति धेरै गाली आएको थियो मजाको टिभीमा हुँदाखेरि पछि चाहिँ फेरि अब मान्छेहरूलाई बानी पर्दो रहेछ कि क्या हो पछि त्यही कुराकानी मैले फिल्मकर्मी सेलिब्रिटीहरूसँग गरेको कुराकानीलाई रुचाइदिनु भयो मैले मजाको टिभीमा पनि एक वर्ष काम गरेँ त्यस पछाडि एक वर्षमा सम्भवतः मैले नेपाली फिल्म क्षेत्रका सबैजसो व्यक्तित्वहरूसँग एकदम मजाको कुराकानी गरेँ अब फेरि के गर्ने भयो होइन त्यसपछि मसँग अप्सन थियो कि चाहिँ बाहिर जानु पर्थ्यो कि चाहिँ आफूले नै खोल्ने जोखिम लिनु पर्थ्यो मैले अब जीवनमा जोखिम नलिकन त अब कसरी सहज हुन्छ भन्ने ठानेर हेरौँ न त भनेर खासमा मैले यो कुरा अर्जुन दाईलाई नै नभनिकन रमाइलो छ चलाउने चाहिँ निर्णय लिएँ तर सुरु गरिसकेको चाहिँ थिएन तर मैले दाईलाई 2-3 महिना अगाडि चाहिँ दाई म आफ्नै सुरु गर्दैछु अब अरू साथीहरूलाई चाहिँ यहाँ इन्ट्री गराउनु पर्छ होला भनेर कुराकानी गरेँ दाईले सुरुमा अलिकति नराम्रो मान्नु भएको थियो तर त्यतिखेर नराम्रो मान्नु नै पर्ने थियो किनभने एक वर्षसम्म म
काम गर्दाखेरि म उहाँको आफ्नै घरको सदस्य जस्तो भाइ जस्तो भइसकेको थिएँ. अलिकति धोका पनि भएको थियो होला त्यतिखेर, तर त्यो धोका नभएको भएदेखि सायद आज रमाइलो छ. जन्मिँदा पनि जन्मिँदैन थियो होला. र म मजाको टिभीको सम्पूर्ण परिवार अनिखेरि अर्जुन दाई प्रति एकदमै आभारी छु. र मेरो जीवनमा चाहिँ एकदमै ठुलो प्रभाव र मलाई दर्शक श्रोताहरूमा पुर्याउने काम चाहिँ मजाको टिभीले गर्यो. त्यसपछि मैले रमाइलो छ सुरु गरेँ र सुरुवातमा दुई तिन महिना चाहिँ के होला कसो होला भन्ने थियो. त्यस पछाडि चाहिँ मलाई लाग्छ दर्शक श्रोताहरूको मायाले गर्दाखेरि रमाइलो छ आज 10 लाखभन्दा बढी दर्शकहरूसँग प्रत्यक्ष रूपमा जोडिएको छ. यो खुसी दिनुहुने सम्पूर्ण दर्शकहरूप्रति एकदमै कृतज्ञ छु, आभारी छु. र सबैभन्दा धेरै आभारी कृतज्ञ मेरो रमाइलो छको रमाइलो परिवारसँग छु. र मेरो सुरुवाती दिनदेखि नै मलाई सहयोग गर्ने मेरो भाइ उद्धव, त्यस्तै गरी कुशल घतानी राई, त्यस्तै गरी सुरुमा मलाई एडिट गर्न सिकाउने कमल प्रसाई, त्यस्तै गरी पछि आएर जोडिनु भएको निरज पन्थी भाइ लगायत सम्पूर्णप्रति म एकदमै आभारी छु. र अहिले हुनुभएको रमाइलो छमा एलिना खनाल बहिनी छिन्, सङ्गीता गिरी बहिनी छिन्, र हामीलाई एकदमै मिठो मिठो चिया कफी अनिखेरि अफिस सफा राख्ने हाम्रो दिदी पनि हुनुहुन्छ. र उहाँहरूप्रति एकदमै आभारी छु. र सबैको साथ माया एकदमै जहिले रहिरहन्छ भन्ने मलाई लाग्छ. र मलाई सुरुवाती दिनमा एकदमै हौसला प्रदान गर्नुहुने सम्पूर्ण अग्रज दाई दिदीहरूप्रति पनि एकदमै आभारी छु. र मेरो रमाइलो छको आइडीदेखि लिएर लोगोदेखि लिएर सब डिजाइन गर्ने हाम्रो विजय बसियालजी र सान थापा टौवा क्रिएसनको सम्पूर्ण मेम्बरहरूप्रति एकदमै कृतज्ञ छु. तर त्यस्तै गरी मेरो रमाइलो छ .com साइट डिजाइन गर्नुहुने हाम्रो ईशान्तजीप्रति पनि एकदमै कृतज्ञ छु. र यो दर्शकहरूको साथ सहयोग माया अटुट रहन्छ भन्ने पनि मलाई विश्वास छ. र रमाइलो छ जबसम्म तपाईँ हामी रहन्छौँ तबसम्म चलिरहन्छ. हुन त मान्छे वर्तमानमा बाँच्नुपर्छ, भविष्यको योजना बनाउनु हुँदैन भनेर भन्नुहुन्छ. र विगतका नराम्रा कुराहरूलाई चाहिँ बिर्सेर अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि छ. तर योजना त बनाउनै पऱ्यो भविष्यमा, होइन? भविष्यमा अब आम मानिसहरू जस्तै मेरो पनि अब यही राम्रो काम भइरहेको छ, यो राम्रो कामले निरन्तरता पाइरहोस् भन्ने चाहना छ, अथवा यो कामको चाहिँ निरन्तरता नै हुन्छ, होइन? अर्को कुरा अब भन्छ नि एउटा सानो घर बनाऊ भन्छ खालको, त्यो पनि हुन सक्ला, होइन? अब त्यो चाहिँ हेरौँ, किनभने तत्कालीन अवस्थामा त हामी सबै यो कोभिडको समस्याबाट गुज्रिरहेको छौँ. तर मेरो सपना भन्छ नि सपनाको घर पनि छ, अनि घरभित्र भान्टाङ भुन्डाङ टाइपको पनि छ, होइन? र एउटा राम्रो जीवनसाथी होस् भन्ने पनि चाहना छ. र मेरो जुन परिवारको साथ सहयोग छ त्यो पनि निरन्तर होस् भन्ने छ. त्यही हो अब तपाईँहरूको साथ सहयोग अनिखेरि आफूलाई माया गर्ने व्यक्ति सँगै होस् भन्ने एकदमै चाहना छ. र काम त गर्नु नै परिहाल्छ. अब धेरैले भन्नुहुन्छ सुरु अझ योभन्दा एक दुई साल अगाडि दाइ तपाईँले यो कसरी गर्नुभयो अथवा तपाईँ जस्तै कसरी बन्ने भन्ने खालको विशेष गरी यो क्षेत्रमा आउन इच्छुक साथीहरू अथवा भाइ बहिनीहरूले सोध्नुहुन्छ. म चाहिँ के भन्छु भने कोही व्यक्तिलाई देखेर तपाईँ कोही व्यक्ति जस्तो बन्छु भनेर चाहिँ नसोच्नुहोस् अथवा नगर्नुहोस्. किनभनेदेखि तपाईँलाई जे आउँछ अथवा तपाईँलाई जे इच्छा छ त्यो काममा एकदमै दिल के भन्छ दिलो ज्यान लगाएर दिनुहोस्, निरन्तर काम गर्नुहोस्, अनिखेरि तपाईँले एक दिन न एक दिन त्यो सफलता अथवा सन्तुष्टि पाउनुहुनेछ. मलाई लाग्छ आज उत्सव रसाइली के छ नेपालमा आएर आफ्नो कथा यत्तिकै सुनाउन आएको होइन होला. सायद मलाई पनि केही दर्शक श्रोताहरू अथवा मलाई माया गर्ने एकदम ठुलो मन भएका व्यक्तिहरूले मलाई फलो गर्नुहुन्छ, माया गर्नुहुन्छ, मेरो कामलाई रुचाउनुहुन्छ, मेरो राम्रो नराम्रो क्रियाकलापप्रति एकदम नजर राख्नुहुन्छ. त्यो भएर नै सायद हाम्रो अनिता चलाउनेजीले मलाई मेरो कथा सुनाउनको लागि यहाँ बसाउनु भएको हो. त्यस कारणले गर्दा कुनै पनि व्यक्तिभन्दा पनि कुनै पनि सफल व्यक्तिभन्दा पनि सफल व्यक्तिले गरेका सङ्घर्ष दुःख पीडाका कथाहरू पढ्नुभयो भने चाहिँ अथवा पढ्ने बुझ्ने सुन्ने कोसिस गर्नुभयो भने चाहिँ सायद तपाईँलाई कुनै पनि काम गर्न यसले उत्प्रेरणा दिनेछ. र म कोही व्यक्ति जस्तो सफल व्यक्ति जस्तो हुन सकिनँ भनेर दुखी पनि नहुनुहोस्, किनभनेदेखि त्यो सफल व्यक्ति नै भएको तपाईँ भएको होइन. किनभने तपाईँ जहाँ हुनुहुन्छ
तपाईं जुन क्षेत्रमा तपाईंको चाहना छ र तपाईंले जे गर्न सक्नुहुन्छ त्यसमै रमाउनुस् अनि सफलता भनेको त्यही हो किनभने जीवनमा सफलता असफलता सुख दुःख भन्ने कुरा चाहिँ एक पलको खुशी भन्छ नि सबै कुरा एक पल नै हो तपाईंले एक पल नै सोच्ने हो एक पल नै रुने हो एक पल नै हाँस्ने हो एक पल नै रमाउने हो किनभने मान्छे जीवनभर दुखी पनि भइरहन सक्दैन अथवा मान्छेको जीवन चाहिँ जीवनभर नरमाइलो अथवा सुखी पनि हुन सक्दिन त्यसकारणले गर्दाखेरि कुनै पनि पल कुनै पनि काम कुरा अथवा सफलता असफलतालाई चाहिँ एक पलको रूपमा लिनुहोस् तपाईँको जीवन चाहिँ एकदमै रमाइलो हुनेछ धेरै मान्छेले मलाई भन्नुहुन्छ इभन रमाइलोसम्म पनि म गेस्टहरूभन्दा पनि धेरै हाँसिरह हुन्छु होइन र नर्मल्ली म साथीभाइहरू भेट्दाखेरि पनि हाँसि नै रहेको हुन्छु इभन अफिस मा पनि हाँस्ने माहौल भयो भने अथवा जिम अथवा भेटघाटमा एकदमै हाँसिरह हुन्छु अनि सोध्नुहुन्छ तपाईँ जहिले हाँसिरहने हो तपाईँमा त पीडै छैन होला है भनेर भन्नुहुन्छ होइन त्यही त मान्छेले तपाईँ हाँसेको मात्रै देख्छ होइन अनिखेरि तर त्यो पीडा महसुस गर्न चाहिँ अलिकति छेउमा आउनुपर्छ अनि बुझ्नुपर्ने हुन्छ पीडा तपाईँमा नि छ ममा पनि छ तर हाँसो पनि त छ नि त होइन पीडा पनि छ हाँसो पनि छ भनेदेखि तपाईँ अब पीडा गरेर यस्तो टाउको गरेर बस्नुहुन्छ कि अथवा म जस्तो हाँस्नुहुन्छ भन्ने कुरा हो म हाँसेको मान्छे ममा पीडै छैन भन्ने होइन मेरो पनि तपाईँले थाहा पाइहाल्नु भयो त्यत्रो हामीले परिवारको सदस्य गुमाएको छौँ यहाँसम्म आउन आफ्नै खालको सङ्घर्ष गरेको छु होइन अनि अब एउटा उमेरमा भएपछि माया हुन्छ प्रेम हुन्छ बिछोड हुन्छ बिछोड हुँदा कति पीडा हुन्छ भन्ने कुरा तपाईँलाई पनि थाहा होला होइन म पनि प्रेम हुन्छ ममा पनि प्रेम छ बिछोड भयो होला बिछोडमा म पनि तडपिएँ होला होइन तर हाँस्न चाहिँ छोड्नुहुन्न किनभनेदेखि तपाईँसँग एकदम तपाईँमै छ कि अथवा ममै छ कि म एकदम पीडित भएर बस्ने कि हाँसेर बस्ने भनेर भन्दाखेरि म हाँसेरै बस्ने हाँसेरै कार्यक्रम चलाउने हाँस्ने पनि हँसाउने पनि तपाईँ हाँस्नुहोस् जति पीडा भए पनि अथवा दुःख पनि मान्नुहोस् किनभने कहिलेकाहीँ चाहिँ तपाईँ दुःखी भएर एकान्तमा बसेर रुँदाखेरि चाहिँ तपाईँले आफ्नो जीवनबारे अथवा अरू कोहीबारे एकदम झन् गहिरेर सोच्न सक्नुहुन्छ महसुस गर्न सक्नुहुन्छ होइन तर यसै यो यसो भन्दैमा फेरि रोएरै बस्ने ल जिन्दगीमा केही भएन सोचे चाहिँ जिन्दगी रहेनछ भन्दै टोलाएर बस्ने चाहिँ होइन जे छ एकछिन सोच्ने यस्तो रहेछ भन्ने टक्क मुभन भइहाल्ने मान्छेहरू देख्दा स्माइल गर्ने किनभने मान्छेले तपाईँको यस्तो घोप्टे अनुहारभन्दा हाँसेको अनुहार हेर्न चाहन्छन् अनिखेरि तपाईँको हाँसो युक्त मुहारमा मान्छेहरू हाँस्न चाहन्छन् दुःखी अलिकति आत्माहरूसँग मान्छेहरूले एक दुईचोटि सङ्गत गर्लान् अथवा एक दुईचोटि मान्छेहरूले कुरा सुन्लान् त्यसपछि मान्छेहरूलाई इरिटेट लाग्न सक्छ तपाईँको दुःख पीडा त्यस कारणले गर्दा हाँस्नुहोस् रम्नुहोस् रमाउनुहोस् भन्ने चाहिँ मेरो थ्योरी छ र यो के छ नेपालको मेरो कथा अन्तर्गतको मेरो कथा कतिले सुरुदेखि सुन्नुभयो होइन कतिले बिचबाट सुरु गर्नुभयो होला अथवा कतिले सुरु गरेर बिचबाटै छोडिदिनु भयो होला बोरिङ भयो भनेर अथवा कतिलाई मनमा पनि छोयो होला हाँस्नुभयो होला अथवा त्यति धेरै भावुक हुने स्टोरी भावुक हुने तरिकाले मैले प्रस्तुत त गरिनँ होला तर कतिपयले रिलेट गर्नुभयो होला र हेर्नुहुने बिचमा छोड्नुहुने फेरि बिचबाट हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरू मेरा साथीहरू आफन्तहरू मेरो प्रिय मान्छेहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो के आग्रह छ भने जसरी म यहाँ बसेर मेरो कथा सुनिरहेको छु तपाईँहरू सबैले यहीँ बसेर मेरो कथा सुनाउने के भन्छ सपना देख्नुहोस् अनिखेरि काम पनि गर्नुहोस् अनि यहाँ आएर आफ्नो कथा सुनाउनुहोस् म तपाईँहरूको कथा सुन्नको लागि एकदमै आतुर छु र अन्त्यमा स्टे ह्याप्पी स्टे हेल्दी एन्ड स्टे सेफ सकेसम्म घरमै बसौँ घर बाहिर ननिस्क्यौँ र कोरोना समाप्त भएपछि एकदमै नाचगान गरौँ थ्याङ्क यू सो मच नमस्कार बाई बाई